से तो ये नाइस न्यू टू दे थैंक यू दाई थैंक यू हो ल प्रमोट हान्नु भयो दाई तपाईँहरूले हामीलाई पनि ल हजुर लेको छैन अब लिन्छु दाई म छिटै लिने यो हिरो उसको एट होइन दाई तपाईँको तपाईँको हिरो एटै हो होइन यसको कभर मैले बुझेको हिरो नाइनको पनि लाग्छ अरे हल्का यता साइडमा फर्म राखेर टाइट गर्नुपर्छ अरे म न्यु रोड गरेर बुझेको हजुर नआउँदो रहेछ पहिला आउँथ्यो अरे होइन मैले हिजो माबोदोबाट पनि बुझेको थिएँ तल फोन गर्न नि आँटेको थिएँ फेरि लास्टमा पाएन क्या सेभेन पनि पाउँछ सिक्स पनि पाउँछ फाइभ पनि पाउँछ होइन एट चाहिँ अल्डर हुन्छ नाइन्टिन इलेभेन पनि पाउँछ तर एटको चाहिँ नआउने रहेछ मैले पनि धेरै बुझेको थिएँ मैले चाहिँ यो खास लकडाउनको टाइममा ल्याएको थिएँ होइन अनि त्यो अब अर्को कभर पाउँदैन पाइसकेपछि यही लिएर यहाँ पल गरेर चाहिँ तल के मोडर्न ए टाइप हजुर मिल्छ अरे त्यो मैले चेक गरेर नि हेरेको लगभग लगभग टाइट हुँदो रहेछ होइन हल्का हल्लेको हो कि जस्तो लाग्यो तर मिल्छ जस्तो लाग्यो मैले त्यस्तो हेरेको अस्ति गएको थिएँ क्या म न्यु रोडतिर गएको थिएँ हिजो पनि गएको थिएँ ट्राई गर्नु यदि मिल्छ भने चाहिँ मलाई खबर गर्नु कभर लाउँदाखेरि चाहिँ हजुर तिम्रो यो पुरै त्यो घुम्सेको हुन्छ नि त हजुर गर्मीको टाइममा चाहिँ अलिक हिजो हुँदो रहेछ क्या ड्रेन हुने हजुर त्यही मैले नि अब सकेसम्म चाहिँ खुल्लावालै लिनु त्यो मैले उसलाई चाहिँ सोधेको थिएँ कि त्यो पसल दाई भनेको त्यो दराजमा आउँछ हो त्यो दाईकैमा स्टोरमै गएको थिएँ क्या उसले चाहिँ एटै पायो भने म एटै मगाइन्छु भनेको थियो अनि नपाउने हो कि यस्तो कुरा गरेको थियो क्या अब पायो भने म तपाईँलाई पनि खबर गर्छु एमाजोनतिर चाहिँ छ फेरि ए हजुर त्यो दाईले चाहिँ मलाई ऊ भन्थ्यो क्या बिच बजार हाम्रो के हाम्रो बजार यता यता यस्तोमा नि पाउन सक्छ भाइ एकचोटि त्यसमा बुझ पाएन भने म मिल्यो भने मगाइदिन्छु भने तर युलाङ्जीले चाहिँ मगाउने यस्तो कुरा गरेन मैले युलाङ्जी मेसेज गरेको पहिल्यै खबर गरेको हो यसको साइड डोर चाहिँ पाउँदो रहेछ हजुर यसको साइड डोर हुन्छ नि साइड डोर यो टाइप सीवाला पट भएको चाहिँ साइड डोर चाहिँ पाउँदो रहेछ त्यो भए चाहिँ छ अरू त छैन अब मगाइँदैन भन्नुहुँदैछ क्या किनकि अब तिम्रो इलेभेन आइसकेको छ नि त हजुर अनि एक पिसको लागि त्यहाँबाट मगाएर बस्दैन खास यता यो रामाडारको यो सेल्फी रोडसम्म जान खोजेको थिएँ क्या यसो भ्लग बनाउँ भन्दा अन्त बाटो नि बस्छ तिमीलाई नि यसो दिएर जाउँ लामाटार कता हो सेल्फी रोड भनेको ट्याक्क लामाटार भन्दा अलिकति माथि मात्र हो खाली हो तिमी हजुर म खाली नै छु जाने त ल म रुङ्ल म जुत्ता लगाउँछु भाइ छ भाइलाई पनि लिएर जाउँ न त ऊ यहीँ अगाडि हो मेरो जाउँ न त्यतै नत्र त्यतैबाट निस्किन मिल्छ जाउँ भाइ अनि दुःख खोइ त दाइ तपाईँको घरमा ए यो बेचेको छैन यो बेचेको छैन म त बेचेको होला भने ए हजुर ए सही हो सही हो सही जम्ला नमस्ते मनोज बुढा छौ कि फिरन्तै बचुवा फ्रम दोलखा टोपी गाई जर प्राइम म पनि एकदम ठिकठाक छु अनि अहिले चाहिँ हामी प्रशान्त म अर्जन प्रशान्त मोटो ब्लग सुधाइ र म टक्क भेट भइसकेको छौँ हिमाडोल कृष्ण मन्दिरदेखि भित्र छौँ अहिले चाहिँ हामी लामाटार जान लाग्यो लामाटार सिल्ली रोड सर बाइकतिर जान लाग्नु भएको भिडियो बनाउन अनि म पनि सँगै गर्नु हुँदैन कन्टेन्ट भइहाल्छ दाजुभाइलाई भनेर टक्क दाइ जाँदैछौँ मेरो पछाडि चाहिँ मेरो आफ्नै भाइ छ भाइ सोलो हुनुहुन्छ तपाईँ अगाडि लाग्नु युट्युब च्यानलको फिरन्ते के छ होइन हजुर फिरन्ते बटुवा हजुर बटुवा हजुर ल हुन्छ हस् थ्याङ्क यू दाजु अगाडि लाग्नु दाजु भाइको चाहिँ यो एनएस सानो भाइको पहिला यसबाट सुरु गर्नुभयो दाइले अहिले चाहिँ दाइले दुध लिनुभयो 250 डिएसको लिनुभएको थियो अनि त्यो त हल्का के सक्नु प्रब्लम आयो भने दाइले अलिक अलिक
बागमतीमा चाहिँ बागमती प्रदेश चल्दै लुम्बिनी अहिलेसम्म अञ्चलै चल्दैछ त्यो बेलाको बाइक हो त्यस पछाडि अनि बागमती ल्याएर चाहिँ मैले अञ्चलकरण गरेँ क्या अहिले 032 प हो अलिकति बिग्रेको बाटो यो बढाउँदा नै अब यो बिल्डिङहरूले गर्दा नबढेको होला सायद सक्छ यसले गर्दा चाहिँ हल्का बाटो अलि दामी हुन पाएको छैन नत्र त अगाडि पनि वाइड छ रोड अनि उता पनि वाइड छ अनि टक्कै लुबु बस्दाखेरि कि यहाँ उयाँ अगाडिसम्म वाइड छैन क्या यो अब बिग्रेको छ नि त बिग्रेको अब यो बढाउनुलाई पर्ने हो यो बढाउनलाई अब सबै कुरा रेडी भइसकेको छ पब्लिकहरूले डिस्टर्ब गरेको छन् क्या ऊ त्यो घरहरू त्यहाँनिर यिनीहरूले गर्दा चाहिँ डिस्टर्ब भएर यता यो बाटो चाहिँ बढेको छैन क्या यहाँनिर त्यसले नै हो क्या मेन कज यिनीहरू नै हो क्या तर बढिसक्थ्यो यो बाटो पनि दामी भइसक्थ्यो अब त्यहाँ अगाडिबाट फेरि दामी वाइडै छ क्या कर्नरिङ हान्नेहरूको लागि सही बाटो हो क्या यो मेन कुरा हामीको लास्ट चाहिँ टर्निङ छ ओयो कहाँ गराएको अब यहाँबाट सुरु भयो क्या फेरि वाइड बाटो टक्क यो त त्यो म यहाँनिर हो क्या आइराख्ने ठाउँ भनेको यहाँनिर
चाहिँ किनभने ब्लेड लग त्यो धार लगाउनु पर्ने हुन्छ क्या यहाँनिर एकदम टर्ने ठाउँबाट आउँछ क्या त ब्लेड धार लगाउन हाम्रो नजिकै होइन बाहिर आउट अफ भ्यालीबाट पनि त्यहाँ आउँदो रहेछ क्या क्वान्टिटीमा आउँछ आउट अफ भ्यालीबाट चाहिँ हामी सानसानो क्वान्टिटीमा लिएर आउँछौँ त्यहाँनिर ब्लेड धार लगाउनु पर्छ क्या फरेस्टरको सक्क त्यहाँ आएर अनि लगाएर आउँछ यो बाटो मेरो आइरहने बाटो यता चाहिँ म खासै अब आइरहेको हुँदैन किनभने यो बाटोमा कामै परेको छैन नि त पर फर्स्टमा आजै हो यो बाटोमा रमाइलो ठाउँ छ क्या यो लाकुरी भन्छ के जाने बाटो हो रे यो दाजु भन्नुभएको सेल्फी रोड भन्ने छ अरे क्या माथि पेलो सोल्टी पेलो ओ यही बाटो क्या दाम यतै हो यही नै हो सेल्फी रोड दामी बाटो रहेछ त यहाँ त बाटो राम्रो छ होइन अनि त्यही बाइक कुदाउनेहरूले गर्दा यहाँ भाइरल भयो कर्नरिङ सर्नरिङको लागि दामी बाटो नि यो तलैदेखि क्या त्यो परदेखि लिएर तलसम्म अति दामी छ यहाँ त पुरै बाइक धेरै कुदाउने भएर हजुर यहाँनिर तपाईँ अहिले दिउँसोतिर ट्राफिक चेक गर्नै बसिदिरहेको हुन्छ ए त्यही त नि अस्ति न दुई वर्ष अगाडि आउँदाखेरि नि सुटिङ धरि भइरहेको थियो क्या ए यहाँनिर छ नि यो फोटो रहेछ हजुर सुटिङ धरि भइरहेको दामी रहेछ नि बाटो नि यहाँ त बाटो त लास्ट छ यो कहाँ जाने लाकुरी भन्दै जाने रे फुलचोकी भनेको नि यतैबाट जाने होइन फुलचोकी फुलचोकी त लाकुरी भन्दा पुगिसकेपछि त्यहाँबाट उता लाग्नुपर्ने हुन्छ लाकुरी भन्दासम्म चाहिँ पुगिन्छ जाने त त्यहाँ अहिले जाने कति टाइम लाग्छ लाकुरी भन्दा त म्याक्सिमम् त्यो आधी घन्टा हो जाने केटा के छ हाम्रो छन चाहिँ आज एउटा काम त थियो नौ कहिले भएन भनेदेखि अब तपाईँ कहाँसम्म यहीँसम्म हो कि कहाँसम्म म त यहीँसम्मै बसौँ यहीँ गरौँ न त मलाई निस्किनुपर्ने छ क्या नक्साल त एउटा काम छ अहिले एकछिन जाँदैन हुन्छ भने त यही माथिसम्म गएर फर्किनु हुन्छ ल जम्मै होइन यसको साउन्डै मिठो क्या कसो भए तैँले लास्ट चाहिँ मेन्टेन गरेको बाइक हो क्या जमानादेखिको बाइक हो 005 पा हो यस्तो मिठो साउन्ड आइरहेको मासम्म अहिलेदेखिको बाइक हो क्या दाइको माथि रहेछ लाकुरी भन्ज्याङ भनेको थियो तर अहिले अब हल्का हतार भएको भएर अहिले नगरेको सेल्फी रोड क्याफे अरे सेल्फी रोड हामीले भाइरलै रहेछ क्या पहिल्यैदेखि दुर्घटनाग्रस्त क्षेत्र एकदम बिस्तारै चलाउनु पर्ने हुन्छ हुनु हुँदैन यहाँ है यस्तरी त होला नि है बाइक साइड अस्तिको राइडको चाहिँ कहाँको थियो तपाईँहरूको अस्ति है माथि गोदावरीसम्म हो बाइक मान्नुबाट त रमाइलो भएर छ तिनीहरूको खास 5 इयर्सको एनिभर्सरी रहेछ अनि त्यसको उमा चाहिँ गएको थिएँ हजुर त्यो गौरव चिन्नु होला नि जीबी गौरव बस्नेत उसले बोलाइरहेको थियो मलाई हजुर नगाडि उता यो गोर्खा रिसोर्ट यताउता जाँदाखेरि बोलाइरहेको हुन्थ्यो म के कामले अल्झिरहेको हुन्थेँ क्या ल भन्दै थिएँ लास्टमा अब अर्कै काम म पनि जोइन हुन्थेँ होला होइन यो मेरो भाका क्या पछाडिको के चेनिस पकेट अलिक जान्दैन आँटेको छ म त टाढेको राइड होला सोचेको थिएँ त्यही भएर आइनँ क्या म चेन्ज पकेट चाहिँ गएर है गइसकेको छ क्या फेर्ने बेला भएको चेन्ज पकेट अनि अगाडिको सस्पेन्सन पनि हल्का प्रब्लम आएको क्या त्यही भएर हो अब एक दुई दिनमा यो फेर्नुपर्छ लगभग लगभग हिँडि नै सक्यो खान्दा नि हुन्छ यो एकदम बचाएको अब कम्प्लिट भइसक्यो म खासै अब टाढा टाढा हिँड्नु परेको छैन अहिले डबल लोड पनि हिँड्दिनँ क्या धेरै त्यही भएर अनि अहिले चाहिँ नगरेको अब फेर्ने हो एक दुई दिनमा प्रो राइडर चुली खेल सही ल विशेष श्रेष्ठ अस्ति भर बिहे गर्नु भएन हामी त जमानादेखि राइड गइरहन्छ यो एकचोटि तपाईँलाई उसमा फाइन काटेको थियो होइन मोडिफाईको लागि टेल टाइट थियो हजुर यो मैले यो राखिरहेको छ नि ए यसमा समातेको क्या यो लाइट राखिरहेछ नि त हजुर त्यो बेला बोलिरहेको हुन्थ्यो ए अनि खास समातेको चाहिँ पछाडिपट्टि यो तेल टाइटीमा समातेको हजुर बाइक रोकिसकेपछि अब यो पनि भएन रे अब यो पनि ऱ्याप गरिरहेको थिएँ होइन सबै अब बाना थपियो 7,100 एकैचोटि 7,100 चुनो लाग्यो यार तनावै हुन्छ नि भिडियो भइरहेको छैन मेरो चिया खाऊँ न त एकदम हुन्छ
चाहिँ हामी निस्किनु अब यहाँ चिया खाने हो सेल्फी रोड क्यासे अन्त निस्किदिने आजको लागि यही नै मेमोरेबल राइड एकदम अलराइट अहिले चाहिँ अब हामी फर्किसकेको छौँ दाई पछाडि हुनुहुन्छ यहाँबाट टक्क हिमाडोल जाने खाना खाने चट्ट आज दाजुभाइ छ हामी बाइकमा अनि भाइको अलिअलि काम छ भाइ हिजो लमजुङबाट आएको अस्ति हिजो अलिअलि गरेँ आज अलिअलि बाँकी छ त्यो काम गरेको छ अनि हामी चट्ट अनि एउटा भाइको सानो काम छ त्यतितिर जानुपर्ने हुन्छ त्यही नै हो आज अब सक्छ ड्युटी पनि खासै के छ पनि अब गएर हेरेर ड्युटी फुलाउनुपर्ने हुन्छ त्यही हो अहिलेलाई गोप्रो एडेप्टर किन्नुपर्ने छ क्या माइक एडेप्टर मेन कुरा हानेको मलाई अर्जेन्टली नै अब कहिले हुन्छ थाहा छैन होइन हल्का हल्का पैसाको अलिक क्राइसिस चलिरहेको मलाई नि हल्का त्यो मिलाएर ठक्क किन्नुपर्ने हुन्छ 7,500-8,000 जतिमा पाउँछ अरे मलाई मैले अस्तितिर सोद्धाखेरि 8,500 चाहिँ मलाई दिएको थियो दराजतिर हल्का महँगो हुन्छ आइस पलिसतिर नि हल्का महँगो हुन्छ अन्त बाहिरैबाट लियो भने पनि सामान उस्तै उस्तै नै आउँछ त्यही नै आउँछ जस्तो लाग्छ दाइहरूसँग बुझेर अनि टक्क लिनुपर्ने हुन्छ अब माइक एडेप्टर एउटा त्यस पछाडि हल्का गेन गर्नुपर्ने हुन्छ किप सपोर्टिङ है यसो सपोर्ट चाहिँ हामी दिनु होला सबै सबै यस्तो नयाँ हुनुहुन्छ भने गरिदिइहाल्नु होला है अहिले अलि सब्स भ्युजहरू पनि खासै बढेको छैन क्या किनभने मैले कन्टिन्यू गर्न सकेको छैन नि त युट्युबमा त्यही भएर नि होला त्यही भएर खासै बढेको छैन यो युट्युबमा पनि मोटो भ्लगिङ कन्टेन्ट यो कम्युनिटी छ नि जुन बाइकर कम्युनिटी हो त्यो कम्युनिटीमा चाहिँ हल्का हामीले पनि अलि सर्कल बनाउँदै गयो भने हामी पनि टक्क रेज हुँदै जान्छ क्या किनभने एक्लै हिँडेर त कहिले उयो लाग्दैन क्या साथी साथी यताउता टक्क होइन सबजनाको सपोर्ट लिएर आफूले सपोर्ट गर्दै हेल्प गर्दै टक्क गयो भने अलि प्रोग्रेस हुने हो एक्लै गर्छु भने त कहिले हुँदै हुँदैन क्या टक्क सबलाई साथमा लिएर जाने हो क्या टक्क अरूको साथमा लाग्ने अनि पछि आफू अलि प्रगति भएपछि आफू अगाडि लागेपछि फेरि अरू पछाडिकोहरूलाई पनि गर्छु भन्नेहरूलाई साथमा दिने साथमा लैजाने त्यही हो क्या यो भनेको दाइले पनि पहिला त राम्रै रेज भइसक्यो यो च्यानल हो क्या दाइको अहिले चाहिँ हल्का बिचमा ग्याप गर्नुभएको थियो दाइले अनि त्यो भएर चाहिँ हल्का दाइको यो च्यानल पनि खस्केको छ अडियन्स नत्र अब फेरि दाइ ब्याक भइसक्नु भएको छ दाइको च्यानल पनि यस्तो हेरिदिनु अनि मेरो च्यानललाई चाहिँ एकदमै हेरिदिनु सब्सक्राइब मस्त गरिदिनु है लाइक सेयर कमेन्ट नयाँ नयाँ कमेन्ट आयो भने कस्तो खुसी लाग्छ क्या ऊ मेरो च्यानल हेरिरहेको रहेछ है भनेर क्या पुरानो भिडियोमा कमेन्ट आउँदाखेरि कस्तो खुसी लाग्छ क्या ओ बह्रै खुसी लाग्छ किनभने पुरानो भिडियो त भर्खर हालेको होइन नि त पहिल्यै हालेको भिडियोहरूमा त्यहाँनिर गइरहेछ अडियन्स भने जस्तो वा दामी लाग्दैन नि त त्यस्तो हो मेहनतको फल पाउनुपर्छ फल पाएपछि त ऊ बाबालाई हेऱ्यो क्या अगाडि कृष्ण मन्दिरै जाने हो ल दाइ नाइस टु मिट यु ल म राम्रोसँग जाने धन्यवाद अब हामी पनि खाना खान गइदिउँ है खाना खान गइदिउँ ल तल गएर खाना खाएर आउनुपर्छ अब आजको राइड एकदम मिठो भयो है दाजुभाइको चट्ट अब हामी त्यहाँ तल गएर खाना खाएर आउनुपर्ने हुन्छ आजको लागि यति नै अब यो भिडियोलाई एन एन्ड गरौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो किप लभिङ किप सपोर्टिङ बाई बाई